नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू। आज म यहाँहरू समक्ष कक्षा 10 को नेपाली पाठ्य पुस्तकमा पाठ 7 मा समावेश गरिएको प्रत्यागमन शीर्षकको कथा लिएर उपस्थित भएको छु। यो शुभ बिहानसँगै विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत गर्दै आजको सिकाइ सहजीकरण क्रियाकलापमा मैले विद्यार्थी भाइ बहिनीहरूलाई कथाकारको परिचय अनि कथाको संक्षिप्त विषयवस्तुमा केन्द्रित रहेर सहजीकरण गर्नेछु। आउनुहोस् विद्यार्थी भाइ बहिनीहरू, अब म विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। सबैभन्दा पहिले कथाकारको परिचयमा यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, प्रत्यागमन कथाका कथाकार नेपाली साहित्यका प्रथम आधुनिक कथाकार गुरूप्रसाद मैनाली हुन्। अर्थात् यस कथाको रचना गर्ने व्यक्तित्व प्रथम आधुनिक साहित्यकार गुरूप्रसाद मैनाली हुन्, जसको जन्म विक्रम सम्वत 1957 साल भाद्र 23 गते धनकुटामा भएको थियो। विद्यार्थी भाइ बहिनीहरू, गुरूप्रसाद मैनालीको जन्मलाई लिएर कतिपय लेखकहरूले काभ्रे पलाञ्चोक, कतिपय शिक्षक साथीहरूले काभ्रे पलाञ्चोकको कानपुर भन्ने गरेको पनि पाइन्छ। विद्यार्थी भाइ बहिनीहरू, गुरूप्रसाद मैनालीको पुर्ख्यौली थाप थलो काभ्रेको कानपुर नै हो। उनका पिता सरकारी जागिरे थिए र जागिरको सिलसिलामा धनकुटामा बसोबास रहेको बेलामा गुरूप्रसाद मैनालीको जन्म धनकुटामै भएको तथ्य म जानकारी गराउन चाहन्छु। तत्कालीन समयमा औपचारिक शिक्षा आर्जन गर्ने माध्यम नभएका हुनाले अनौपचारिक शिक्षाका माध्यमबाट गुरूप्रसाद मैनालीले आफ्नो ज्ञान र बौद्धिकताको विकास गरे भने उनले जागिरको सिलसिलामा नेपालका विभिन्न जिल्लाको बसाई र अनुभवबाट नेपाली समाजमा रहेका सामाजिक समस्याहरू, पारिवारिक समस्याहरूलाई नजिकबाट बुझ्ने अवसर प्राप्त गरे। यिनले आफ्नो जीवनकालका यिनै जीवन्त अनुभवहरूलाई कथा लेखनको विषय बनाई विक्रम सम्वत 1992 सालमा गुरूप्रसाद मैनालीद्वारा लेखिएको नासो शीर्षकको कथा पहिलो पटक प्रकाशन भयो। विक्रम सम्वत 1992 सालमा शारदा पत्रिका मार्फत प्रकाशन भएको नासो कथाले नेपाली कथा साहित्यको इतिहासमा नयाँ मोड प्रदान गर्यो, आधुनिकता आमन्त्रण गर्यो र गुरूप्रसाद मैनालीलाई पहिलो आधुनिक कथाकारका रूपमा स्थापित गरायो। विद्यार्थी भाइ बहिनीहरू, गुरूप्रसाद मैनाली सामाजिक तथा पारिवारिक घटनामा आधारित रहेर, सामाजिक विषयवस्तुमा आधारित रहेर नेपाली ग्रामीण परिवेशको जीवन्त चित्रण गर्दै सामाजिक व्यवहारहरू, मानवीय व्यवहारहरू, गुणहरूको यथार्थ चित्रण गरेर आदर्श समाज तथा आदर्श व्यवहार निर्माणको चाहना व्यक्त गर्ने कथाकार हुन् र नेपाली साहित्यमा यिनको नासो शीर्षकको कथा संग्रह प्रकाशित भएको छ, जसमा 11 वटा कथाहरू संग्रहित छन्। ती 11 वटा कथाहरू नै अत्यन्तै महत्त्वपूर्ण र विषयवस्तुका अनि पात्र र घटनाका दृष्टिले गहन र सामरिक महत्त्वका रहेका छन्। नेपाली भाषा र साहित्यको साधनामा क्रियाशील
प्रथम आधुनिक कथाकार गुरुप्रसाद मैनालीको विक्रम सम्वत 2028 साल जेठ 25 गते काठमाडौँमा निधन भएको। विद्यार्थी भाइ बहिनीहरू, अब हामी कथाकार गुरुप्रसाद मैनालीका प्रवृत्ति र विशेषताहरूको बारेमा सामान्य छलफल गरौँ। मैले अघि नै भने नेपाली साहित्यको कथा विधाले, नेपाली कथा साहित्यको इतिहासले गुरुप्रसाद मैनालीलाई प्रथम आधुनिक कथाकारको रूपमा चिनाउँछ। यति मात्रै होइन, उनी आदर्शोन्मुख यथार्थवादी कथाकारका रूपमा, सामाजिक यथार्थवादी कथाकारका रूपमा चिनिएका छन्, स्थापित भएका छन्। उनका कथाहरूमा सामाजिक तथा पारिवारिक घटना र विषयवस्तुको प्रस्फुटन हामी पाउन सक्छौं। सामाजिक समस्यालाई जीवन्त चित्रण गर्नु, सामाजिक तथा स्थानीय परिवेशको जस्ताको तस्तै बिम्ब उतार्नु, पात्र अनुकूलको भाषा प्रयोग गर्नु, आदर्श पात्र वा चरित्र मार्फत आदर्श, नैतिकता, सदाचार, सच्चरित्रताको सन्देश प्रवाह गर्नु, निम्न मध्यम वर्गका जीवनका मार्मिक तथा कारुणिक अवस्थाको चित्रण गर्नु, नेपाली समाजमा रहेको अन्धविश्वास, रूढिवाद जस्ता पुरातनवादी सोच र मान्यताहरू र त्यसबाट उत्पन्न भएका समस्याहरूको चित्रण गर्नु गुरुप्रसाद मैनालीका कथागत प्रवृत्ति र विशेषताहरू। विद्यार्थी भाइ बहिनीहरू, अब हामी गुरुप्रसाद मैनालीद्वारा लेखिएको प्रत्यागमन कथाको विषयवस्तुका सम्बन्धमा छलफल गरौँ। विद्यार्थी भाइ बहिनीहरू, पहिले शीर्षककै विषयमा अलिकति म जानकारी गराउँ। प्रत्यागमन शब्द बनोट भएको शब्द हो। यसमा उपसर्गद्वारा निर्मित भएको छ। प्रति प्लस आगमन प्रत्यागमन, प्रति प्लस आगमन प्रत्यागमन, जसको अर्थ पुनः आउनु अथवा पुनः फर्केर आउनु, पुनर्आगमन भन्ने हुन आउँछ। अब म विद्यार्थी भाइ बहिनीहरूलाई कथाको संक्षिप्त विषयवस्तुमा केन्द्रित गराउन चाहन्छु। बेलुकी कौशीमा लुगा उठाउँदै गरेकी शोभालाई बोलाउँदै रामुले टेलिफोन सुन्न हिँड्नुहोस् भनी आग्रह गर्नु र ढिपी गर्न थाल्नु। रामुको ढिपीलाई टार्न नसकेर शोभा रामु र कमलले धागोबाट बनाएको टेलिफोन सुन्न जान्नु। शोभाले रामुलाई जिस्क्याउँदै रामुले भनेको सुनेर पनि उल्टो उल्टो भन्नु र गर्नु। रामुले झर्को मान्नु, रिसाउनु, भाउजूलाई दङ्ग्याउन थाल्नु। शोभाले रामुलाई माथि लगेर जिलेबी र चिउरा खान दिनु। 16 वर्षको उमेरमा निर्मलकी दुलहीका रूपमा भित्रिएकी शोभालाई 1.5 वर्षको रामु जिम्मा लगाउँदै निर्मलकी सौतेनी आमाको निधन हुनु। निर्मल र शोभाले पितृत्व र मातृत्व विहीन 1.5 वर्षको उमेरमा पितृत्व बुबा पनि गुमाएका र आमा पनि गुमाएका रामुलाई आफ्नै सन्तान जसरी पालन पोषण गर्नु। शोभाको मातृत्वमा हुर्किएको रामुलाई कुनै कुराको अभाव नहुनु। शोभाको अलौकिक गुण को प्रशंसा टोल छिमेकमा सुनिनु। विद्यार्थी भाइ बहिनीहरू, शोभामा आम सामान्य महिला जस्तै महिला, गृहिणी महिला हुन्, तर त्यस्तो टोल छिमेकले नै प्रशंसा गर्नुपर्ने गुण र व्यवहार चाहिँ के हुन्छ भन्ने यहाँहरूलाई लाग्न सक्छ। भाइ बहिनीहरूले कथा अगाडि नै पढिसक्नुभयो, विषयवस्तु थाहा पाइसक्नु भएको छ। रामु शोभाको सौतेनी देवर हो। हाम्रो नेपाली समाजमा एउटा उखान रहेको छ, म विद्यार्थी भाइ बहिनीहरूलाई सुनाउन चाहन्छु। सौताको छोरो मुटुको सुल। सौताको छोरो, सौताको चिन्नो, मुटुको सुल भन्ने चाहिँ उखान छ। यहाँ त एउटी किशोरी
16 वर्षीय उमेरले परिपक्व समेत नभएकी शोभाले सौतेनी 1.5 वर्षको देवर जिम्मा लिएर आफ्नै छोरो सरह गरेर लालन पालन पोषण गर्नु त्यो अलौकिक गुण मान्नुपर्छ। नारी सुलभ गुण र चरित्र आदर्श व्यवहार मान्नुपर्छ। यो गुणको टोल छिमेकबाट मुक्त कण्ठले प्रशंसा गरिएको सुनिन थाल्यो। 22 वर्षको उमेरमा रामुले प्रथम श्रेणीमा एमएससी उत्तीर्ण गरेको समाचार सुनाउँदा शोभाका आँखाबाट हर्षका आँसु खस्नु, रामुको सफलताको श्रेय निर्मल र शोभाले पाउनु, भाषा पाठशालामा शिक्षकका रूपमा जागिरी रहेका मासिक 60 रुपैयाँ कमाउने निर्मल राजलाई रामुको सफलताले आनन्द प्राप्त गर्नु, आफू एउटा शिक्षक भएर पनि आफ्नो टुहुरो भाइलाई विज्ञान विषयमा एमएससी सम्म अध्ययन गराउन सक्नु र भाइले एमएससी तहको अध्ययनमा प्रथम श्रेणीमा उत्तीर्ण हासिल गर्नुमा निर्मल राजलाई पनि अपार आनन्द महसुस हुनु, निर्मल र शोभाले आफन्त तथा इष्टमित्र सबैलाई रामुको सफलताको खुसी सुनाउनु। अर्को वर्ष घरनिया पण्डित उत्तम उन्मत्त राज की छोरीसँग रामुको विवाह धुमधामसँग सम्पन्न गर्नु, परम्परा अनुसार दुलही भित्र्याइनु, शोभाले छिमेकीहरूलाई बोलाएर भोज खुवाउनु, निम्तालुहरूले आगन्तुकहरूले छिमेकी महिलाहरूले सज्जन वृन्दहरूले शोभा र निर्मलको भूमिकाको प्रशंसा गर्नु, विवाह भएको 3 महिना पछि नै रामु तीर्थचन्द्र कलेजमा विज्ञान विषयको प्रोफेसर पदमा नियुक्ति हुनु जस्ता घटना र सन्दर्भहरू कथामा विषयवस्तुका रूपमा समावेश भएका छन्। विद्यार्थी भाइ बहिनीहरू, तीर्थचन्द्र कलेजमा रामुको प्रोफेसरका रूपमा पाएको नियुक्तिले पारिवारिक आर्थिक अवस्थामा सुधारको संकेत देखा पर्नु, परिवारमा सुख र समृद्धिका शुभ संकेत देखिन थाल्नु, रामुले आफ्नो पारिश्रमिक आफ्नो कमाई आफ्नो तलब भाउजू शोभालाई ल्याएर राख्न दिँदा देवरको कमाई वा तलब आफ्नो हातले थन्क्याउन पाउँदा शोभा दङ्ग पर्नु, शोभा र निर्मलले लगाएको गुण नबिर्सिएका रामुले शोभा र निर्मलबाट जन्मिएका भतिजा भतिजी हरि र वसुधालाई असाध्यै प्रेम तथा सद्भावपूर्ण व्यवहार गर्नु, आफ्नै छोराछोरी जस्तै व्यवहार गर्नु, रामुले भान्सामा सघाउने महिला घरमा ल्याई आफ्नी भाउजूको दुःखमा सहयोग पुर्याउनु, स्वस्थ अवस्था कमजोर हुँदै गएकी शोभाले रामुको सहयोगी तथा उदार व्यवहार र आफूप्रतिको सहानुभूति देखेर आँसु बगाउनु, घरको सम्पूर्ण व्यवहारिक कार्यमा रामुको अग्रसरता बढ्नु, घरमा पढ्न आउने तथा भेट्न आउने सबैहरू मानिसहरूको ताती लाग्ने गर्नु, व्यवहारिक कुराहरू लिएर आएका मानिसहरूलाई निर्मल राजले सबै मास्टर बाजेलाई कान्छो बाजेलाई अथवा रामुलाई सोध्नु भनेर जिम्मा लगाउनु, रामुको प्रगति र चकचकी देखेर गाउँलेहरूले टुराको पनि दिन फर्किने कुराको चर्चा गर्नु, गाई सुनिनु, विवाह भएको 2-4 महिनापछि विवाह भएको 2-4 महिनासम्म दुलही केही समय घर बस्ने केही समय माइत बस्ने गरेकी दुलही अब कोसेली पात सहित धनदान सहित ठुलो फूर्तिफार्ती सहित लावा लस्कर सहित सदाका लागि घर बस्ने गरी फर्कनु, अफिसबाट घर फर्किएका रामुले दुलहीको आगमन थाहा पाउनु, सधैँ चोकमा नै काकाको हात समाउन पुग्ने हरि र वसुधा दुलहीले ल्याएको कोसेलीमा रमाएका हुनु, शोभाले रामुलाई दुलहीले ल्याएको कोसेली खाजाको रूपमा दिनु, तर आफूलाई जिलेबीले सञ्च नगर्ने भएकोले सधैँ जस्तो बार्ली ल्याउन भाउजूलाई आग्रह गर्नु, बिस्तारै
घरमा द्वन्द र असन्तुष्टिका काला छायाहरू देखा पर्न थाल्नु, देवरानी जेठानी बीचको मनमुटावका कारणले, दुलही बजैको अहम स्वभावका कारणले परिवारमा संकट सिर्जना गर्न थाल्नु, घरमा पारिवारिक मर्यादा र शिष्टाचारको पालना नहुनु। विद्यार्थी भाइ बहिनीहरू, यसो भन्नुको मतलब हामी नेपालीहरूको पारिवारिक संरचना, सामाजिक संरचना विशिष्ट किसिमको रहेको छ। देवरानी र जेठानी बीच दिदी र बहिनीको सम्बन्ध, जेठाजु र बुहारीका बीच दाजु र बहिनीको सम्बन्ध सम्मानपूर्ण व्यवहार रहिआएको छ। यस्तो व्यवहार र शिष्टाचार घरमा पालना नहुनु, दुलै बजैको स्वभाव र व्यवहारबाट आजित भएर शोभाले पनि क्रमशः लत्तो छड्दै जानु, अर्थात् हानथाप बढ्नु, शोभामा दिगदारी पलाउनु, दुलै बजैमा अत्यन्तै अल्छी प्रवृत्ति रहेको उत्तौलो व्यवहार क्रमशः बढ्दै जानु, पारिवारिक रूपमा मनमुटाव बढ्दै जानु, दुलै बजैले भान्सामा भात समेत छोड्नु, अनि नवदुलैले रामुले असाध्य प्यारो गर्ने हरि र वसुधालाई समेत हेला र घृणा गर्नु, कोठामा पस्दा समेत सोमत नभएका बालबालिका भनेर गाली गर्नु, छिमेकमा आफूले खानै नपाएको, खाना नदिएर नै जेठानीले आफूलाई मार्ने भई भनेर गुनासो गर्नु, प्रचार प्रसार गर्नु, श्रीमतीको कुरा र लहैलहीमा लागेर रामुले दाजु भाउजू तथा छोराछोरीसँग को व्यवहारमा परिवर्तन गर्नु, दुलैका स्वभाव व्यवहार र आदिलाई लिएर दाजुभाइका बीचमा ठक्क पर्नु, रामुले दाजुसँग श्रीमतीको कुरा सुनेर रामुले दाजुसँग आफू भिन्न भएर छुट्टिएर बस्ने प्रस्ताव राख्नु। प्यारा विद्यार्थी भाइ बहिनीहरू, हामी सबै ग्रामीण सामाजिक परिवेशमा बाँचिरहेका छौँ। हामीले गाउँघरमा देखेका छौँ, धेरै घर परिवारमा विवाह भएको केही समयपछि भिन्न भएर बस्ने प्रचलन रहिआएको छ। एकाध घर परिवारमा समेत लामो समयसम्म एका घरमा बस्ने छ, नभए भने विवाह भएपछि छुट्टिएर बस्ने परम्परा रहेको छ। त्यसमा महिलाहरूको भूमिका, महिलाहरूको बीचको द्वन्द र असमझदारीले परिवार टुक्रिएर बस्ने अवस्था, अनि श्रीमानहरूले पुरुषहरूले पनि समन्वयपूर्ण समझदारीपूर्ण व्यवहार गर्न नसकेका कारणले पारिवारिक विघटन हुने गरेको हामी पाउँछौँ। आफूसँग छुट्टिएर बस्ने प्रस्ताव राखेको, भिन्न हुने प्रस्ताव राखेको भाइ रामुलाई निर्मल राजले जीवनभरि दुःख गर्दा गर्दै तीर्थव्रत गर्न नपाएको, भाउजू पनि बुढो हुँदै गएको, शरीर कमजोर हुँदै गएकोले शोभा र आफू तीर्थाटनमा जाने र फर्किएपछि भिन्न भएर बस्न आग्रह गरे र कुराकानीकै क्रममा निर्मल राजले तीर्थाटनकै क्रममा आफू दुवैको मृत्यु भएमा, आफूलाई केही भएमा राम्रो केटा खोजेर छोरीको विवाह गरिदिन र हरिलाई के गर्नुपर्ने हो आफै जान भनेर भाइ रामुलाई आग्रह गरे। दाजुभाइको बीच रामु र निर्मलको कुरा लुकेर सुनिरहेकी शोभाका आँखाबाट अनायासै दुःखका बलिन्द्र धाराहरू बग्न थाले। अब केही दिन पछाडि रामुले गाडी खोजेर लिएर आएर आफ्नो कोठामा भएको दाइजो पातमा आएको सारा सम्पत्ति दाजुसँग सल्लाह नै नगरी उठाएर गाडीमा लोड गराएर ससुरालीको जुद्ध सडकमा रहेको घरमा गएर बस्न थाले। छिमेकमा सौतेनी भावकै कारणले रामुले घर छाडेको हुन सक्ने कुरा गाई सुनिन थाले। यति मात्रै होइन, ससुराली गएर बसेको केही समयपछि रामुको छोरो जन्मियो। रामुले आफ्नो छोराको पास्नेमा दाजु भाउजूको त कुरा छोडौं, आफैले प्यारो गरी हुर्काएको, आफैले छोराछोरी तुल्य गरेर हुर्काएका
हरि र वसुधालाई समेत बोलाउन उचित छानेनन्, बोलाउन आवश्यक छानेनन्। यसरी हरि र वसुधालाई समेत नबोलाएर छुट्याएकोमा शोभाले मनमा नै दुःख व्यक्त गरिन्। अहो, संसार कति मतलबी छ भन्ने विचार, उत्कृष्ट विचार प्रदर्शन गरे। अब रामुको बहिर्गमनले, रामुले घर छोडेर हिँड्नाले निर्मलको घरमा फेरि पनि दरिद्रताको, गरिबीको छाया पर्न थाल्यो। आर्थिक अवस्था कमजोर हुँदै गयो, किनभने उनी त भाषा पाठशालाका शिक्षक थिए। जागिर बापत 60 रुपियाँ उनको कमाई थियो। त्यो 60 रुपियाँले घर खर्च चलाउनु पर्दा उनलाई असिलो परेको थियो। अनि केटाकेटीहरू पनि ओइलाएका फूल जस्ता कान्तिहीन देखिन्थे। ओइलाएको फूल भनेको विद्यार्थी भाइ बहिनीहरू, ओइलाएको फूलमा सौन्दर्यता कमै मात्रामा देखिन्छ, चमक देखिँदैन। पातहरू ओइलाइएका, जिङरिङ परेका देखिन्छन्। 2 वर्षपछि बिरामी भएर मर्ने अवस्थामा पुगेको रामुले काम गर्ने आइमाईलाई, शोभालाई लिन पठाए। आफूले छोरातुल्य पालेको देवर बिरामी भएको खबरले आकुल भएकी शोभाले घरको कामकाज छोरीलाई र आफ्नो पति निर्मल राजलाई हराएर हतार हतार रामुको डेरामा प्रवेश गरिन्। रामुको अवस्था अनि कोठामा असरल्ल परेका सरसामान देखेर, सरसफाईको अवस्था देखेर शोभालाई असाध्य दुःख लाग्यो। बिरामी कुर्ने मानिस पनि भए थिएनन्। कोठामा कसिङ्गरको डङ्गुर थियो, बाहिर निकालिएको अवस्था थिएन, सफासुग्घरमा ध्यान नदिएको। बिरामीको स्वास्थ्य तथा शारीरिक अवस्था दुवै दयनीय पाएकोले शोभाको चित्त काटियो। अर्कातर्फ कुनामा छोरो रोइरहेको थियो। रोइरहेको छोरालाई बोकेर शोभाले कोठाको सरसफाई गरिन्, कपडाहरू पट्याएर मिलाएर राखिन्। अब रामुको हेरचाह आफ्नो काँधमा जिम्मा लिइन्। यसरी निन्द्राबाट आँखा खुल्दा आफ्नै आमा समान भाउजूलाई आफ्नै आँखा अगाडि आफ्नो टाउको सुमसुम्याउँदै पाएकोमा रामुले भक्कानिँदै हरि र वसुधाको अवस्था सोध्यो। जसो तसो मुस्किलले आफ्नो टाउको भाउजू रूपी आमाको, आमा रूपी भाउजूको पाउसम्म लगेर राखे अनि आफू मर्ने अवस्थामा पुगेकोमा गुनासो व्यक्त गरे। दया, करुणा र क्षमाकी प्रतिमूर्ति शोभाले रामुको टाउको मुसार्दै बिसेक हुन्छ भन्दै सान्त्वना दिइन्। शोभा पुगेको आधा घण्टामा पछि, लगभग उनी पुगेर केही समय पछि भान्सेले बिरामीका लागि खानेकुरा ल्याए। दुलै यत्रो समयसम्म पनि दुलै नदेखेर शोभालाई आश्चर्य लाग्यो र भान्से मार्फत छोरो र बिरामी लोग्नेलाई छोडेर दुलै आफ्नी मुमासँग दक्षिणकाली दर्शन गर्न गएको थाहा पाए। शोभा दङ्ग परे। विद्यार्थी भाइ बहिनीहरू, फेरि पनि म विद्यार्थी भाइ बहिनीहरूलाई एउटा नेपाली उखान उद्धरण गर्न चाहन्छु। त्रिया चरित्रम पुरुषाय भाग्य। नारीको चरित्र पुरुषको भाग्यसँग जोडिने गर्दछ। जुन घरमा नारी सहनशील हुन्छन्, अनुशासित हुन्छन्, त्यो घरमा लक्ष्मीको बास हुन्छ। शोभाले रामुको हेरचाहको जिम्मेवारी लिइन्। औषधि र समयमै पाए खानेकुराको व्यवस्था मिलाउनाले रामुको स्वास्थ्य अवस्थामा क्रमिक सुधार आयो अनि रामुमा आत्मविश्वास पनि बढ्दै गयो। अपार आनन्द प्राप्त गरे। आफूलाई जाँच्न आएका डाक्टरसँग शोभालाई चिनाउँदै रामुले आफ्नै आमा भनेर चिनाए। यसरी रामुका मुखबाट शोभाले आमा भन्ने शब्द सुन्न पाउँदा उनी एकाएक भक्कानिन पुगिन्। उनका आँखा रसाए। विद्यार्थी भाइ बहिनीहरू, कथामा विकसित घटना अनुसार अब रामु पूर्ण रूपमा निको भए, कार्यालय जान सक्ने भए। एक दिन रामुले आफ्ना लत्ता कपडाको पोको बाँधेर भाउजू शोभालाई बोलाउन थाले। चिच्याइ बोलाउन थाले। भाउजूले चिया ल्याइदिन्।
अनि रामुको तयारी र घर फर्कने प्रस्ताव सुनेर उनी दङ्ग परे। शोभाले दाजुलाई एक वचन पनि नसोधी फर्किने भन्ने प्रतिप्रश्न गरिन् र रामुले आफू घर छोडेर निस्कँदा पनि दाजुलाई नसोधेको र घर जाँदा पनि सोध्नु नपर्ने तर्क व्यक्त गरे। आफ्नो देवता तुल्य ईश्वर तुल्य दाजुले न घरबाट निस्केर जा भनेको न घरमा किन आइस भन्ने प्रश्न प्रतिप्रश्न गर्ने उनको आत्मविश्वास थियो। त्यसैले घर फर्कन दाजुलाई सोध्नु नपर्ने विचार व्यक्त गरे। घर पुग्दा साँझ पर्न लागेको थियो। सुकुलमा बसेर हरि र वसुधा तरकारी चिउरा फाक्न लागेका थिए। निर्मल राज दारी चुस्स पालेर दुब्लाएका, कपडा मैला कपडा चिथरा कपडा लगाएका केटाकेटीहरू पनि ओइलाएका फूल जस्ता कान्तिहीन देखिन्थे भने घर श्रीहीन थियो। गरिबीले अर्थात् गरिबीका चरम अवस्था देखेर रामुको चित्त काटियो। जुन दाजु भाउजूले आफूलाई 1.5 वर्षको उमेरमा जिम्मा लिएर सक्षम बनाए, प्रोफेसर रामु बनाए, तिनै दाजु भाउजूलाई श्रीमतीको लय लयमा लागेर त्यागेर छोडेर हिँडेकोमा आफ्नो पौरख, आफ्नो लगाव, आफ्नो मेहनत, आफ्नै परिवारलाई, आफ्नै माता पिता तुल्य दाजु भाउजूलाई आफ्नै छोराछोरीका लागि काम लाग्न नसकेको, उपयोगी हुन नसकेकोमा, आफू स्वार्थी भएकोमा, आफू मतलबी भएकोमा रामुलाई आत्मग्लानि भयो। उनले परमेश्वर म कृतज्ञ हुँ, मेरो पौरखलाई धिक्कार छ भन्ने विचार व्यक्त गरे। प्यारा विद्यार्थी भाइ बहिनीहरू, यसरी कथाको विषयवस्तु, घटना, प्रसंग र सन्दर्भ टुङ्गिन्छ। आफ्नै सनकमा, श्रीमतीको बकाउमा लहै लहैमा लागेर हिँडेको, जोइ टिङ्ग्रे बनेर हिँडेको, ससुरालीको घरमा घर ज्वाइँ बस्न गएको रामुले आफ्नै श्रीमतीबाट, सासु ससुराबाट हेला र घृणापूर्ण व्यवहार पाएर मृत्युको मुखमा पुगेर फेरि त्यही भाउजूको स्याहार सुसारबाट तन्दुरुस्त भई आफ्नै घर फर्किने दृढ अठोट सहित घर फर्किएको छ। घर छोडेर हिँडेको, आफ्नै सनकले, आफ्नै अहमताले घर छोडेर हिँडेको रामु पश्चातापपूर्ण रूपमा पश्चाताप लिएर घर फर्किएको छ। यसरी घरमा रामुको पुनरागमन भएको छ। त्यसैले कथाकारले कथाको शीर्षक प्रत्यागमन भनेर राखेका हुन्। विद्यार्थी भाइ बहिनीहरू, अब विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले कथाको विषयवस्तु थाहा पाउनुभयो। यो कथाको मूल भाव वा सन्देश के हो त? यो कथा लेखनको उद्देश्य के हो? गुरुप्रसाद मैनालीद्वारा लेखिएको प्रत्यागमन कथा पारिवारिक तथा सामाजिक विषयवस्तु र समस्यामा केन्द्रित रहेर लेखिएको छ। यसको उद्देश्य पारिवारिक तथा सामाजिक विषयवस्तु र घटनाको उजागर गर्नु, चित्रण गर्नु। परिवारका हरेक सदस्यहरू पारिवारिक मर्यादा, जिम्मेवारी, नैतिकता र अनुशासनमा केन्द्रित रहनु पर्दछ। यदि यी कुराहरू उल्लङ्घन हुन थाले भने परिवारको विघटन हुन जान्छ, पारिवारिक अवस्था खस्कन्छ भन्ने सन्देश पनि कथाकारले दिएका छन्। यसैगरी यस कथामा बैगुनीलाई गुणले मार्नुपर्छ भन्ने नेपाली उखानको चरितार्थ गरिएको छ। पारिवारिक एकता कायम गर्न, सद्भाव कायम गर्न, पारिवारिक सुख शान्ति र समृद्धिका लागि नारी चरित्र, नारीको उपस्थिति र नारीको भूमिका अहम हुने विचार पनि सम्प्रेषण गरिएको छ। विद्यार्थी भाइ बहिनीहरू, मातृत्व, सहनशीलता, क्षमाशीलता जस्ता गुणहरूले, नारीका गुणहरूले, यस्ता गुण भएका नारीहरूले आफ्नो घरलाई स्वर्ग बनाउन सक्छ। नारीमा असल चरित्र भयो भने घर नै स्वर्ग बन्न सक्छ। अर्थात् असल गृहिणी भएको घर परिवार नै स्वर्गको अर्को नाम हो
भन्ने सन्देश पनि कथाकारले कथा मार्फत प्रदान गरेका छन्। हरेक पुरुषमा, आम पुरुष जातिहरूमा आफ्नो पौरख, आफ्नो सामर्थ्य, आफ्नो ताकत, आफ्नो कमाईमा अहमता हुने गर्दछ, घमण्ड हुने गर्दछ र उनीहरूले व्यवहारमा त्यस्तो अहमता र घमण्ड प्रदर्शन गर्छन्। यस्ता अहमता र घमण्डले पारिवारिक विघटन हुन्छ। वास्तवमै धन सम्पत्ति र वैभवका पछि लाग्ने मानिसले सुख र शान्ति प्राप्त गर्न सक्दैन। वास्तविक सुख र शान्तिका लागि पारिवारिक एकता हुनुपर्दछ, मेलमिलाप हुनुपर्दछ, सहयोग हुनुपर्दछ, समझदारी हुनुपर्दछ, विश्वास हुनुपर्दछ। त्यसबाट सुख प्राप्त गर्न सकिन्छ। धन सम्पत्ति, दौलत र वैभव भनेका साधन मात्रै हुन् भन्ने सन्देश पनि कथाकारले प्रदान गरेका छन्। यस कथा मार्फत कथाकारले परिवारमा रहेका प्रत्येक सदस्यको आफ्नो मर्यादा हुन्छ, सीमा हुन्छ। यही मर्यादा र सीमा भित्र रहेर चल्नाले पारिवारिक एकता कायम हुन सक्छ। अन्यथा पारिवारिक एकता खण्डित हुन पुग्दछ, खलल हुन पुग्दछ भन्ने भाव वा विचार पनि व्यक्त गरेका छन्। माया, ममता, जिम्मेवारी बोध, कर्तव्य परायणता अनि प्रत्येक सदस्यको सम्मानबाट नै सुखी परिवार निर्माण हुन सक्छ, परिवार समृद्धिको बाटोमा लम्कन सक्छ भन्ने विचारलाई रामु, दुलै बजै, शोभा र दुलै बजै का व्यवहारबाट, उपस्थितिबाट, क्रियाकलापबाट सन्देशका रूपमा कथाकारले प्रदान गरेका छन्। प्यारा विद्यार्थी भाइ बहिनीहरू, यो सिकाइ सहजीकरण सामग्रीका माध्यमबाट विद्यार्थी भाइ बहिनीहरूले यो कथाको संक्षिप्त विषयवस्तु बुझ्न सक्नुभयो भन्ने मैले विश्वास गरेको छु। साथै कथाकारले कथा मार्फत व्यक्त गर्न चाहेको विचार अथवा हामीले भन्ने गरेको मूल भाव वा सन्देशको विषयमा पनि विद्यार्थी भाइ बहिनीहरूले जानकारी हासिल गर्नुभयो। यो सामग्री, सहजीकरण सामग्रीका सम्बन्धमा कुनै अस्पष्टता भएमा, अन्योलता रहेमा, विद्यार्थी भाइ बहिनीहरूको ले बुझ्न नसकेमा मेरो फेसबुक वालमा कमेन्ट गर्न सक्नुहुन्छ। कमेन्ट बक्समा यहाँहरूले आफ्ना जिज्ञासाहरू उल्लेख गर्न सक्नुहुनेछ। म ती जिज्ञासाहरू, समस्याहरूको समाधानका निम्ति सदैव क्रियाशील छु। विद्यार्थी भाइ बहिनीहरू, यो सामग्री कक्षा 10 मा अध्ययन गर्ने आम विद्यार्थीहरूको हितका लागि निर्मित गरिएको भएको हुनाले ती 10 कक्षाका विद्यार्थी भाइ बहिनीहरू समक्ष पुर्याउन यहाँहरूले सहयोग गर्नुहुनेछ, ताकि उहाँहरूले पनि सहजीकरणका माध्यमबाट, यो सामग्रीका माध्यमबाट आफ्नो नेपाली विषयको अध्ययनलाई लाभदायी बनाउन सक्नुहुनेछ, उपयोगी बनाउन सक्नुहुनेछ, प्रभावकारी बनाउन सक्नुहुनेछ। शिक्षक साथीहरू, आदरणीय अभिभावकहरू र विभिन्न महानुभावहरू, यो सामग्रीलाई विद्यार्थीहरू समक्ष पुर्याउन सहयोग गरिदिन हुन आग्रह गर्न चाहन्छु र देखिएका कमी कमजोरीहरूको विषयमा विनम्रतापूर्वक सुझावको अपेक्षा पनि गर्दछु। जो जहाँ रहनु भएको छ, आजको दिन सुखपूर्ण रहोस्। यो सामग्रीलाई तपाईहरूले मेरो फेसबुक वालमा, त्यसैगरी म कार्यरत रहेको विद्यालय आजाद माध्यमिक विद्यालय 5 खाल 12 बालुवा काभ्रेको फेसबुक वालमा, फेसबुक पेजमा, 5 खाल नगरपालिकाको शिक्षा शाखाको फेसबुक पेज तथा युट्युबमा गएर इलर्न नेपाली च्यानल सर्च गर्नुभयो भने प्राप्त गर्न सक्नुहुनेछ। जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै यहाँहरूमा धन्यवाद ज्ञापन सहित नमस्कार गर्दछु। नमस्कार।